र एक्स अरमा चाहिँ हामीले के गर्न सक्यौं त हामीले बेसिक लजिक युज गर्न लजिक गेटहरु युज गरेर पनि बनाउन सक्छौं एचिभ गर्न सक्छौं जुन चाहिँ ए नम्बरको फिगर छ जस्तै ए एक्स र वाई इनपुट दिएको छ यसमा हामीले के गर्यौं त एक्स इन्टु वाई वाई बार भनौं न है हामीले के गर्यौं एक्स इनपुट गर्यौं वाई बार हामीले लग्यौं अर्कोमा चाहिँ हामीले के गर्यौं एक्स बार इनपुट गर्यौं अनि वाई लग्यौं त्यसले चाहिँ के एचिभ गर्ने भयो त एन्डमा हालेपछि हामी के गर्न सक्छौं साइमल्टेनियसली हामी युज गर्न सक्यौं एन्ड गेट अनि त्यहाँदेखि हामीले के गर्छौं एन्ड गेट मल्टिप्लाई गरिसक्यौं अनि त्यहाँदेखि हामीले अर गेट युज गर्न सक्छौं यही सर्किटलाई हामीले एक्सअर रिप्रेजेन्ट गर्न सकिन्छ जस्तै न्यान्ड गेट युज गरेर हामीले दुईटा तरिकाले न्यान्ड गेट युज गर्न सक्छौं एउटा हामीले ए कम्प्लिमेन्ट गरेर न्यान्ड गेट युज गर्न सक्छौं अथवा बी कम्प्लिमेन्ट अर्को चाहिँ त्यो दुईटै न्यान्ड गेटलाई हामी एउटै बनाएर पनि युज गर्न सक्छौं र हामी अर्को एउटा सुरुमा हामीले हेरौं न्यान्ड गेटको बी नम्बरको फिगरमा हेर्नु त बी नम्बरको माथिको फिगरमा हामीले डाइरेक्ट यसलाई हैन इन्भर्सलाई हामीले के गर्न सक्छौं ए कम्प्लिमेन्टले हामीले न्यान्ड गेट युज गर्न सक्छौं है ए कम्प्लिमेन्ट हेर्नु त ए कम्प्लिमेन्ट इनपुट हुँदाखेरि अर्को हाम्रो बी कम्प्लिमेन्ट ए सरी बी चाहिँ आउने हो त्यसमा चाहिँ हामीले के गर्न सक्यौं ए प्लस बी कम्प्लिमेन्ट लेख्न मिल्यो हो कि हैन अर्कोमा हामीले यताबाट अर्को मुनिको सर्किट लिनु त ए हामीले इनपुट गर्न सक्छौं जहाँ चाहिँ हामीले के गर्न सक्यौं बी कम्प्लिमेन्ट इनपुट गर्दा हुन्छ एन्ड गेटमा त्यो दुईटैलाई कम्बाइन गर्नु भयो भने हामीले ए बी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी भनेर आउन सक्छ अथवा त्यो माथिको फिगर नयुज गरे मुनिको पनि फिगर युज गर्न सकिन्छ मुनिको फिगरमा हेर्नु त ए डाइरेक्टली गएको छ न्यान्ड गेटमा हैन अनि अर्को चाहिँ हामीले के लिएको छौं एउटा कमन न्यान्ड गेट युज गरेको छौं जुन चाहिँ ए र बी को बीचमा छ त्यहाँबाट हामीले लग्दाखेरि न्यान्ड गेट ए इन्टु बी होल कम्प्लिमेन्ट त्यसलाई हामी डी मर्गन्स युज गरेर ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट बनाउन सक्छौं अब यो बी ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टले डाइरेक्टली हामीले इनपुट गर्न सक्छौं माथिको न्यान्ड गेटमा जस्तै ए इन्टु ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्ट यो आउने हो यसलाई सल्भ गर्नु भयो भने होल कम्प्लिमेन्टमा हामीले ए कम्प्लिमेन्ट प्लस बी आउँछ त्यस्तै गरेर मुनितिर पनि सल्भ गर्नु भयो भने ए प्लस बी कम्प्लिमेन्ट डाइरेक्टली आउँछ त्यसलाई अब हामीले डाइरेक्ट न्यान्ड गेट युज गरेर ए एक्स अर बी गर्न सक्छौं यो गर्न सक्नुहुन्छ हेलो हेलो सर यो गर्न सक्नुहुन्छ सल्भ गर्न सक्नुहुन्छ प्रब्लम मुनिको सकिन्छ सर यो कस्तो जस्तो देखिरहेछ यो मुनिको प्रब्लम एउटा हामीले गरेको थियौं याद छ कि छैन हाफ एडरमा पनि हामीले लगभग यस्तै खालको प्रब्लम हेरेको थियौं यदि काहीँ दुईटा नट गेट युज गरेको छ भने हामीले डाइरेक्ट इम्प्लिमेन्ट गर्न सक्छौं न्यान्ड गेट त्यसलाई रिभर्स गर्न सक्छौं हाफ एडर एकचोटि चेक गर्नु है हुन्छ सर हाफ एडरमा पनि यही प्रब्लम छ मुनिको जस्तो अर्को हामीसित पाइरेटी जेनरेटर एन्ड चेकर भन्ने कन्सेप्ट छ पाइरेटी चेकर जेनरेटर भनेको धेरै सिम्पल छ यसमा पोइन्ट चाहिँ के याद गर्नु पर्यो भने जुनसुकै पाइरेटी बिटहरु निकाल्नको लागि हैन हामीले अड पाइरेटी बिट पनि भन्न सक्छौं अथवा इभन पाइरेटी बिट पनि लिन सक्छौं अब कुन चाहिँ युज गर्दैछौं त्यही अनुसारले डिफर गर्छ चेन्ज हुन्छ जस्तै यहाँ एउटा हामीले ट्रुथ टेबलमा हेर्नु त पाइरेटी बिट हामीले निकाल्नु पर्ने अरे आउटपुट तर अब के निकाल्दैछौं त आउटपुट हामीले इभन पाइरेटी बिट 3 बिट मेसेज युज गरेर हामीले ट्राई गर्दैछौं निकाल्नको
र इभन प्रायोरिटी बिट निकाल्नको लागि तपाईहरुको इभन छ भने चाहिँ 0 अड छ भने चाहिँ 1 यो कन्सेप्ट याद गर्नुभयो भने चाहिँ धेरै सजिलोले एचिभ गर्न सकिन्छ। यहाँ हेर्नु है राम्रो यो नोट गरेर राख्नु है नभए पढ्नको लागि धेरै टाइम लाग्छ। इभन प्रायोरिटी र अड प्रायोरिटीमा हामीले इभन प्रायोरिटी चेक गर्दै इभन प्रायोरिटीमा हामीले नम्बर अफ वान्स चाहिँ तपाईको इभन छ भने चाहिँ तपाईले के गर्नुपर्छ 0 आउटपुटमा राख्दा हुन्छ। यदि अड छ भने चाहिँ 1 राख्दा हुन्छ। यो थ्योरी चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ इभन प्रायोरिटी चेक गर्नको लागि मात्रै हो। इभन प्रायोरिटी चेक गर्नको लागि चाहिँ इभन छ भने चाहिँ 0 नम्बर अफ वान्स अड छ भने चाहिँ 1 तर अड प्रायोरिटीको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ जस्ट उल्टो यो अहिले नै नोट गरेर राख्नु है। अब यहाँ अड प्रायोरिटीमा चाहिँ जस्ट उल्टो गर्नु नम्बर अफ वान्स चाहिँ यदि इभन छ भने चाहिँ 1 अड छ भने चाहिँ 0 यो चाहिँ अड प्रायोरिटीको लागि। केही डाउट छ यसमा? अब यहाँ हेरौँ त के छ हेरौँ है। फर्स्टकोमा 0 0 0 सुरुमा 0 नै हुन्छ। यहाँ 1 कतिवटा छ भन्नु त यो तीनवटा 3 बिट मेसेजमा कतिवटा 1 छ? छैन सर। एउटा छ भनेपछि अड हो कि हैन? यो इभन प्रायोरिटी बिट निकाल्न खोज्दैछ। एउटा छ भने 1 हामीले के लेख्न सक्यौं 1 लेख्न सक्छौं। अर्कोमा हेर्नु कतिवटा 1 छ? एउटा हैन अड। यहाँ कतिवटा 1 छ? दुईटा भनेको इभन 0। यहाँ एउटा 1 कतिवटा छ? 1 चाहिँ एउटा मात्रै छ अड भनेको 1। यहाँ कतिवटा छ? दुईटा 1 इभन छ इभन भनेको 0। यहाँ कतिवटा 1 छ? दुईटा भनेको इभन भनेको 0। यहाँ कतिवटा 1 छ? तीनटा भनेको अड भनेको 1। यो टेबल बनाउन सक्नुहुन्छ? सर हजुर त्यो सेकेन्डमा नि एउटा मात्र 1 छ त अनि सेकेन्डमा एउटा मात्र 1 छ भनेपछि अड हो नि त। अड भनेको कति छ? अड भनेको एउटा मात्र 1 होइन अनि इभन भनेको दुईटा 1 होइन सर? हजुर दुईटा मात्रै होइन दुईटा 4टा 8वटा त्यसरी जाने इभन नम्बर। हजुर हो कि सर? त्यो एउटा 1 लाई पनि अड इभनै भइरहेछ त्यहाँ त्यही कन्फ्युज भइरहेछ। यहाँ हेर्नु राम्ररी हेर्नु है। यहाँ कतिवटा 1 छ? एउटा 1 छ सर। एउटा छ भने अड छ नि त। अड नम्बर भनेको के हो त? 1 रिप्रेजेन्ट गर्ने आउटपुटमा। इभन प्रायोरिटी भनेको इभन नम्बर छ भने 0 राख्ने हो। यति कन्सेप्ट याद गर। इभन नम्बर छ भने इभन प्रायोरिटीमा 0 हुन्छ है। यहाँ कतिवटा 1 छ? कन्फ्युज हुँदैछ? छैन सर। म यहाँ बनाउँछु ल। हुन्छ सर बनाएर गर्नु एकचोटी। यहाँ भन्नु त यो 0 टर्ममा कतिवटा यहाँ त 0 नै छ। 1 टर्ममा हेर्नु त 1 टर्ममा कतिवटा छ 1?
एउटा अड भनेपछि हामीले 1 राख्ने कन्सेप्ट बुझ्दै हुनुहुन्छ यस सर यहाँ कतिवटा 1 छ एउटा भनेको अड नम्बर हो 1 यहाँ कतिवटा छ इभन छ दुईटा छ भनेपछि 0 नै हुनु पर्यो यहाँ एउटा 1 भनेपछि अड नम्बर यहाँ 0 यहाँ 0 यहाँ 1 भयो के डाउट छ यो इभन प्रायोरिटी बिट हो अड प्रायोरिटी बिट गर्नु पर्यो भने अड प्रायोरिटी बिटमा जस्ट अपोजिट हो हामीले अड छ भने 0 इभन छ भने चाहिँ 1 अड प्रायोरिटी बिटमा हेर्नु त 1 कुन कुन हुन सक्छ एउटा दुईटा तीनटा सक्यो अरु कहीं छ हो कि हैन भन्नु त यति हो अब तपाईहरुले यहाँको यसको सर्किट बनाउनु त प्रायोरिटी बिटको बुलन अलजेब्रा बनाउनु त प्रायोरिटी बिटको 1 1 भएको मात्र लिनु बुलन अलजेब्रा सल्भ गर्नु त पहिले सुरुमा बुलन अलजेब्रा के हुन्छ बुलन अलजेब्रा हाम्रो 1 को हेरौं है के छ त a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c अर्को a कम्प्लिमेन्ट b अनि c कम्प्लिमेन्ट कहाँ गयो a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c प्लस अर्को हाम्रो a कम्प्लिमेन्ट b अनि c कम्प्लिमेन्ट अर्को हाम्रो प्लस a b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट अर्को प्लस a b c जम्मै जना आयो हेलो आयो सर अब यसलाई सल्भ गर्नु त यसलाई सल्भ गर्न सक्नुहुन्छ यो दुईटामा कमन लिनु यो दुईटामा a कम्प्लिमेन्ट कमन लिनु यो दुईटामा तपाईले के लिन सक्नुहुन्छ a मात्रै लिन सक्नुहुन्छ दुईटालाई कमन गर्न त के आउँछ रिजल्ट सल्भ गरेर मलाई आन्सर भन्नु है a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c प्लस a कम्प्लिमेन्ट b c कम्प्लिमेन्ट प्लस a b कम्प्लिमेन्ट c
प्लस ए बी सी। अब यसलाई सल्भ गर्दा के हुन्छ? यहाँ दुईटामा कमन लियौँ, ए कम्प्लिमेन्ट कमन लियौँ। ए कम्प्लिमेन्ट भनेको बी कम्प्लिमेन्ट सी प्लस बी सी कम्प्लिमेन्ट प्लस ए कमन लियौँ, बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस बीसी। अब यहाँ हामीले ए कम्प्लिमेन्ट यो कस्तो जस्तो देखिरहेछ? ए बी एक्सआर सी जस्तो देखिरहेछ। एक्सआर को सिम्बल हामी ल्याउनु पर्यो। सिम्बल यहाँ त अहिले भर्खर हामीले गरेको थियौं, हो कि हैन? त्यस्तै देखिरहेछ, हो कि हैन? एक्स और जस्तो देखिरहेछ भनेपछि हामीले यहाँ डाइरेक्ट राख्न मिल्यो। यसमा लिन्छ कि लिँदैन सबै सिम्बल्स हेर, लिएन है? ल एक्स और बी बी एक्स और सी जस्तो छ कि छैन भन्नु त? हेलो, अर्को पनि हेर्नु त, बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस बीसी। त्यही एक्स और मै हेरौँ त। यसलाई पनि हामीले डाइरेक्टली लेख्न मिल्छ, एकचोटि गरेको थियौं हैन? यसलाई हामीले के गर्न सकिन्छ? हेलो, यसलाई हामीले के गर्न सकिन्छ? एकचोटि मैले तपाईहरुलाई केमा देखाएको थिएँ? एक्स नर भनेर। यहाँ हेर्नु त, यहाँ छ कि छैन भन्नु त? फुल सबट्र्याक्टरमा हेर्नु है, एक्स नर भनेर छ। यहाँ फर्मुला हाल्दिन्छु। तपाईहरुले के सल्भ गरिसक्नु भयो? हैन? यसलाई हामीले यो लेख्दाखेरि अर्को हामीले यसलाई कम्प्लिमेन्ट फुल कम्प्लिमेन्ट गरिदियो भने चाहिँ के लेख्न मिल्यो त? हामीले एक्स और बी लेख्दा मिल्दा भइगयो। यहाँ हेर्नु त, अर्को स्टेपमा के छ? यसलाई फुल कम्प्लिमेन्ट दियो भने चाहिँ के हुन्छ अरे? डाइरेक्ट हाम्रो ए एक्स और बी हुन्छ, हो कि हैन? यसलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौं भन्ने अर्को स्टेपमा हाम्रो के छ? यो युज गर्ने बित्तिकै
यो पोइन्टहरु याद गर्नु आफै पनि फर्मुला कहिलेकाहीँ यो नोट गरेर राख्नु भयो भने युज हुन्छ। अब हामीले डाइरेक्ट यो कम्प्लिमेन्ट गर्ने बित्तिकै हामीले एक्स अर बी लेख्न मिल्छ। यो चाहिँ नोट गरेर राख्नु फर्मुला बनाएर। अब त्यस्तै खालको हाम्रो यहाँ पनि हामीले के युज गर्न सक्छौं त कम्प्लिमेन्ट गर्न सक्छौं जम्मैले। कसरी गर्ने त ए बी एक्स अर सी युज गर्न सक्छौं। होल कम्प्लिमेन्ट गर्न सक्छौं। लास्टमा पनि एक्स अर जस्तै आयो। हजुर अब यहाँ के गर्न सक्यौं त अब हामीले डाइरेक्ट हेर्नु त ए कम्प्लिमेन्ट बी छ अनि प्लस फेरि ए बी कम्प्लिमेन्ट जस्तै खालको छ हैन। पुरै सबैलाई सिनेरियो हेर्नु भयो भने फेरि हामीले के गर्न पायौं त ए एक्स अर ए एक्स अर अनि ब्रैकेटमा बी एक्स सी लेखिदिँदा भयो हैन। ल यो टेक्निक चाहिँ याद गर्नु, यो अलिकति याद गर्नु भयो भने भइहाल्छ, अरु केही छैन। अब हाम्रो के आयो त के एक्स भयो। यहाँ फन्ट चेन्ज भइरहेछ के भयो त। के डाउट छ यो स्टेप चाहिँ याद गर्नुपर्छ है। त्यो फर्मुला नोट यसलाई नोट गरेर राख्नु होला। हजुर बी र सी मा ब्रैकेट बी र सी मा हजुर यहाँ आन्सरमा छ त्यसको ए आन्सरमा ए एक्स अर ब्रैकेट यसरी भन्नुभएको। हजुर अब यहाँ गर्दाखेरि के गर्नु पर्यो यो चाहिँ याद गर्नुपर्ने हुन्छ, नभए यो धेरै गाह्रो हुन्छ। अब के गर्यौं भने अब यसको सर्किट बनाउन पनि सजिलो छ। ए एक्स अर बी भनेपछि हामीले डाइरेक्ट सर्किट युज गर्दा भयो हैन। ए एक्स अर बी पहिले सुरुमा हामी बनाऊं एउटा सानो सर्किट। ए पहिला बीसी को बनाऊ, बीसी को सजिलो जुनै पनि युज गर्दा हुन्छ। यसलाई मल्टिप्लाई गर्नु भयो भने जुनै पनि जस्तो इच्छा हुन्छ त्यस्तै गर्दिदा हुन्छ। जस्तै अब एबी बनाउँदा पनि हुन्छ या बीसी पनि बनाउँदा हुन्छ। एक्स अर को रिप्रेजेन्ट गर्नु, एक्स अर हाल्नु, कुन हाल्दिनु तपाईले। यो ब्र्याकेट अर्को स्टेपमा ब्र्याकेट पनि हटाउन सक्नुहुन्छ। यसलाई मल्टिप्लाई गर्नु त यो ब्र्याकेट हटाउन सक्नुहुन्छ। अब हामीले के गर्नु, जस्तै मैले यहाँ बीसी पठाए, अर्को हाम्रो के छ त ए छ। यसलाई पनि हामीले के गर्न सक्छौं एक्स अर युज गर्न सक्छौं।
भयो कि भएन यो हाम्रो के दियो त पी यो पाइरिटी बिट केही डाउट छ सर्किटमा हेलो केही डाउट छ छ कि छैन भन्नु छिटो छैन सर यो साह्रै सजिलो हुन्छ तर यो एक्जाममा त्यस्तो खासै इम्पोर्टेन्ट छैन है त्यही पनि अब यो सिलेबसमा छ हैन अर्को अब तपाईहरु 4 वटा बिट भएको गर्नु त 4 वटा बिट भएको पाइरिटी बिट गर्नु त यो हामीले के गर्यौं त पाइरिटी बिट जेनेरेट पनि गर्यौं यो हाम्रो जेनेरेट भयो अर्को चेकर गरौं पाइरिटी चेकर पाइरिटी चेकर गरौं पाइरिटी चेकर 4 वटा बिटमा हुन्छ गरौं चार वटा बिटमा गरौं इरोड चेक भन्ने राखे मैले पाइरिटी अब यहाँ हेर्नु लिँदाखेरि के गर्नुपर्ने हुन्छ भने हामीले एउटा पाइरिटी चेकर भनेर लिनुपर्ने हुन्छ हैन त्यसको चाहिँ अब इरोड चेक गर्नलाई यो हामीले लिनुपर्ने हुन्छ 4 वटा बिट र यसमा चाहिँ तपाईको ए बी सी चाहिँ इनपुट बस्छ हैन पी चाहिँ हाम्रो पाइरिटी बिट भनेर एज्युम गरेको र हाम्रो आउटपुटमा चाहिँ हामीले के लेखेको हुन्छ भने पाइरिटी एरर चेकर भन्ने हुन्छ है पाइरिटी एरर चेकर यो अहिले थ्योरी म बुझाउँछु तपाईहरुलाई यो सर्किट पहिला बुझौं के छ यस अब यसमा पनि हामीले के गर्दै छौं भने त्यही अड नम्बर छ भने हामीले के गर्छौं 1 राख्छौं इभन छ भने चाहिँ हामीले 0 राख्छौं सेम त्यसरी नै यसमा एउटा फरक चाहिँ के छ भने पी भनेर हामीले यहाँ डी चाहिँ लिएनौ यहाँ चाहिँ हामीले पी भनेर लियौं एज्युम गरौँ कि सर्किट यस्तो छ र यही एउटै क्वेशन्स मात्रै छ अब यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ के गर्नु पर्यो पी भनेर चाहिँ जम्मै पाइरिटी बिट हो भनेर बुझ्यौ है अर्को हाम्रो सीपी भनेको चाहिँ हाम्रो चेक गर्न हामीले चेक गर्दै छौं कुन चाहिँ एरर हुन्छ भनेर कुन चाहिँ एरर हुँदैन भनेर हामीले चेक गर्दै छौं अब यहाँ अड नम्बर छ भने चाहिँ 1 राखौं र मलाई टर्म 1 को भन्नु त यहाँ 1 हुन्छ कि 0 हुन्छ तर इभन हो कि अड हो यो अड हो यसमा चाहिँ के भनेको कन्सेप्ट हुन्छ भने नि तपाईको हामीले यदि अड नम्बर 1 देखियो भने हैन त्यसलाई चाहिँ 1 राख्ने यदि इभन देखियो भने चाहिँ त्यसलाई 0 राख्ने सेम कन्सेप्ट त्यसरी नै छ वान हुन्छ त्यसको यहाँ 1 हुन्छ अर्को पनि वान 1 हुन्छ अर्को 0 अर्को वान 1 अर्को 0 2 छ यहाँ पनि 2 छ अर्को यहाँ 1 यहाँ 1 यहाँ 2 छ यहाँ पनि 2 छ यहाँ 3 छ यहाँ 2 छ यहाँ 3 छ यहाँ 3 छ सक्यो यो निकालिसक्नु भयो कपीमा गर्नु साइमल्टेनियसली भयो यति गरेपछि हामीले धेरै सजिलो हुन्छ अब म थ्योरी बुझाइदिन्छु यो भयो कि भएन सबैले
यहाँ पी भनेको चाहिँ के हो प्रायोरिटी हो र सीपी भनेको चाहिँ हामीले एरर चेक प्रायोरिटी भनेर बुझ्छौँ त्यसलाई प्रायोरिटी एरर चेक यो भयो कि भएन ल अब यहाँ थ्योरीमा हेरौँ है अब यो हाम्रो प्रायोरिटी चेकर भनेर अघि हामीले जेनेरेट गरौँ प्रायोरिटी कसरी आयो भनेर हैन अब यहाँ 3 बिट इभन प्रायोरिटी चेकर ट्रु टेबल जुन बनाएको छौँ हामीले त्यसको प्रायोरिटी चेकर गर्नको लागि जस्तो प्रायोरिटी पनि हामीले ल्यायौँ अरे एज्युम गरौँ हाम्रो छ 4 बिट रिसिभ मेसेजमा हामीले एउटा प्रायोरिटी एड गरेर आयो अब यसमा के भन्ने कन्सेप्ट हुन्छ भने यदि अड हामीले यहाँ प्रायोरिटी चेकरमा चाहिँ के गर्छ भने एररहरू पोजिबल हुन सक्छ कहिलेकाहीँ तपाईहरुले मेसेज पठाउँदाखेरि एरर अभियसली हुन सक्छ अब त्यो एरर आइडेन्टिफाई कसरी गर्ने अकर हुँदाखेरि के गर्ने त कस्तो बिटहरू हुन्छ भनेपछि अभियसली फरक भइदिन्छ नि त एउटा बिट पनि आयो भने चेन्जेस आयो भने तपाईको मेसेजै अर्को भइदिन्छ जस्तै एज्युम गरौँ ए भनेको तपाईको मेसेज हैन जस्तै ए भनेर टाइप गर्नुभयो त्यसको आस्की भ्यालु भनेको 67 67 को बाइनरी लग्यो भने समथिङ तपाईको 101 त्यस्तो समथिङ कति हुन्छ यदि त्यो बिटमा कुनै पनि बिटहरू अर्कै आइदियो भने त मेसेजै बी भनेर गइदेला या सी भनेर गइदेला हो कि हैन हो त्यस्तो हामीले कसरी चेक गर्ने भनेपछि यो कन्सेप्टले हामीलाई चेक गर्नको लागि पनि दिन्छ अब एज्युम गरौँ कि यहाँ 4 वटा बिट रिसिभ मेसेज हामीले पायौं अब यहाँ चेक गर्दाखेरि चाहिँ के गरौँ प्रायोरिटी एरर चेक जसलाई चाहिँ हामी सीपी भन्दैछौँ यहाँ चाहिँ हामीले के गरौँ भने यदि अड छ भने 1 इभन छ भने चाहिँ 0 है त्यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ अब यहाँ अडलाई 1 भनेको चाहिँ के हो भने होला हैन शंका लाग्यो होला अब अडलाई चाहिँ हामी के भन्न सक्छौं भने त्यो चाहिँ हाम्रो एरर occur during transmission if it has odd number of ones it indicates that there is an error occur during transmission हामीले एरर कति बेर अकर हुन्छ अरे यदि अड आयो भने चाहिँ एरर हुन्छ अरे र यसलाई इन्डिकेट गर्दाखेरि पनि हामीले के गर्छौं भने if there is an error that is if there is an odd number of ones we will indicate 1 if no then priority error checker will be indicate 0 अब यो टेबल अघि नै बनाउन आइसक्यो होला हैन तपाईहरुलाई अब यसको तपाईहरुले के गर्नु भने प्रायोरिटी चेकरको प्रायोरिटी एरर चेकरको चाहिँ इक्वेसन लेख्नु बुलियन अलजेब्रा बुलियन अलजेब्रा लेख्नु त यसको बुलियन अलजेब्रा सल्भ गर्न सक्नुहुन्छ अब एक्जाममा गर्दाखेरि तपाईहरुले यो अल्जेब्रिकलाई डाइरेक्टली रिप्रेजेन्ट गर्न सक्नुहुन्छ ए एक्सर बी एक्सर सी एक्सर डी डी भनेको चाहिँ मैले बी पी है त्यो चाहिँ हाम्रो प्रायोरिटी बिट हो त्यो चाहिँ डी भनेको चाहिँ प्रायोरिटी बिट हो यो सल्भ गर्नु पहिला
र यहाँ मैले लेखी पनि दिएको छु है तपाईहरुले 3 बिट इभन प्रायोरिटी चेकर ट्रुथ टेबल हो यो चाहिँ इभन प्रायोरिटी चेक भयो हेलो हजुर मिल्यो अब एउटा होमवर्क दिन्छु तपाईहरुलाई त्यो मिल्यो कि मिलेन जम्मैजनाको फिगर पनि बनाउनु पर्ने कि त्यति फिगर पनि बनाउनु फिगर चाहिँ साह्रै इम्पोर्टेन्ट हो अब एउटा क्वेशन कपी गर्नु त डिजाइन अ कम्बिनेशनल सर्क्युट that multiplies 2 bit number that is A1 A naught and B1 B naught to produce a 4 bit product that is C3 C2 C1 र C naught use AND gate and half adder अब हामीले के गर्नु पर्यो AND gate र half adder युज गर्नु अब त्यो दुईटाको जुन प्रोड्युस हुन्छ प्रोडक्ट हुन्छ त्यसलाई चाहिँ अब कसरी गर्ने एज्युम गरौँ कि A1 A naught B1 B naught त्यसलाई प्रोडक्ट गर्दाखेरि हामीले के गर्छौं जनरल कमन सेन्स छ हैन
जस्तै बी नटले हामीले के गर्नु पर्यो दुईटै माथिको अर्बिटल नम्बरलाई राख्नु पर्यो A1 र A नट अब मल्टिप्लाई गरौँ त बी नटले के गर्न पायो त मल्टिप्लाई गर्नु होइन दुईटैसित बी नट र A नट लेख्न मिल्छ त्यस्तै गरेर फेरि बी नटले हामीले के गर्नु पर्यो A1 र बी नट लेख्न मिल्छ हो कि हैन भन्नु त अर्को अब हामीले के गर्छौं अब यसको गरौँ B1 र A नट सित मल्टिप्लाई गर्नु B1 र A नट सित मल्टिप्लाई गर फेरि B1 ले A1 सित मल्टिप्लाई गर्नु हो कि हैन अब जुन क्यारी आउँछ यसको जुन सम आउँछ हामीले के गर्छौं यसलाई क्यारी सी भनेर लियौं है सी नट यो चाहिँ हाम्रो आउटपुटको लागि अर्को हाम्रो के छ त यो दुईटाले जुन सम गर्नुहुन्छ त्यसको हाम्रो के हुन्छ C1 भनेर आउँछ अर्को हाम्रो यो दुईटाले जुन सल्भ हुन्छ त्यसको हामीले C2 भनेर रिप्रेजेन्ट गरौँ अर्को जुन क्यारी अथवा केही थपेर आयो भने हामी C3 भनेर लिन्छौं अब यसको सर्किट कसरी बनाउँछौं क्वेशनले के भन्दै थियो अब हामीले क्वेशनले के भन्यो प्रोडक्ट गर्नु पर्यो एन्ड गेट युज गरेर र हाफ एडर युज गरेर र यो तपाईहरुको क्लास वर्क होमवर्क भयो तपाईहरु एकचोटी ट्राई गर्नु है केही छ सोध्नु पर्ने हेलो अर्को तपाईहरुको के गर्नु भने होमवर्क हाफ सबट्र्याक्टर हामीले युनिभर्सल गेट युज गरेर हाफ सबट्र्याक्टर बनाउँछौं जुन चाहिँ न्यान्ड गेट युज गरेको हुन्छ न्यान्ड गेट र नर गेट हाफ सबट्र्याक्टरको न्यान्ड गेट र नर गेट पनि तपाईहरुले एकचोटी सर्किट डायग्राम बनाउनु होला के सोध्नु छ हेलो छैन सर छैन सर एकचोटी